दाइ के छ खबर? चिया खान आएको हो? ल हामीलाई 5 कप दिनु न है दाइ। अनि कसरी छ चिया दाइ कपको? $4 हो? ल दाइ ल हुन्छ ल। अलि महँगै रहेछ, ठिकै छ ल। अब दाइले बनाएको, अब हामी पहिलोचोटि खान आएको। ल ल ल अनि मिठो भयो भने दाइ त्यसो हामी टिप्स दिन्छौँ तपाईँलाई। ल यहाँसम्म चिया खान आएको त अनि फाइदै भएन त दाइ। लास्टै महँगो गर्नु हुँदो रहेछ तपाईँ। त्यो 91 वर्षे बुढी आमाले तपाईँ कहाँ गएर चिया खानु मिठो हुन्छ भन्नुहुन्छ क्या। नेपाली भयो नेपालीलाई ठग्दिन्छ होइन चाहिँ हुन्छ नि त्यसो गर्नु भन नि दाइ। $2 मा पाउने गाई हेर्नुहोस् न, त्यो भइको चिया पकाउने दाइ यहाँ आइपुग्नुपर्छ हो। फेरि माछा मार्ने अरे ल, कति जाँगा चलेको यति चिसोमा पनि। दाइ कतिवटा पार्ने हो आज? सालमनै हो? हजुर यहाँ पनि बेच्ने हो कि है चिया बेचे जसरी? ल ठिक छ ल। ल बेस्ट अफ लक, धेरै सामान पर्छ है। के हुँदैछ त हाम्रो दाइ? के गर्दै तपाईँ? यता आइपुग्नु हो फेरि तपाईँ? पार्ट 3 हो यो दाइ। तपाईँको पार्ट 2 माछा मारेको उता छँदैछ होइन? पार्ट 1 सेकेन्ड माछा मारेको, यो 3rd हो। ए 2टा हो यो माछा मारेर तम्सेर जाने, तर माछा एउटै परेन कि यो। हजुर पानी के को पानी? खाने पानी त भर्खरै सकिएको अवस्था होइन। ल हाम्रो चिया पाक्दै हल्का डिस्टर्ब गर्दैछ हाम्रो यहाँ। दिदी के गर्दै हुनुहुन्छ तपाईँ? म यहाँ कि ज्वाइँ ल हेर्नुहोस् लोक खसीको मासु चट्ट मजाले बसेछ अलिकति यो त्यो ल गाइस, यो चाहिँ हाम्रो मटन पाक्दैछ, त्यही भएर एक्सर्साइज गरेर घटाउँदै है। ल नेक्स्ट यो मासुको लागि ल यो ल हाम्रो यो ऊ पनि बुक गरे हो कि धेरै हो नि, यस्तो राम्रो ठाउँ बुक गरेको छौँ। बास्केटबल कोर्ट हो होइन? ल अब भेनाको पालो। ल ल ल ल ल भेना Excuse me, I need all the flour. त्यो ल 100 ल नेक्स्ट दिदी ल भिडियो गइरहेको छ। ल कसको बढी जाने है? ल कसको बढी जाने? ल स्पेसल प्राइज छ है, स्पेसल प्राइज है कान्छी प्रो हो। ल ल ल ल कान्छी दाइको बाल। अब दाइ ल ल हान्नु डबल हाने भयो, सिङ्गल हाने भयो। ओ ल टोपीले ल अलि यता आउनु, त्यहाँ पानी छ कि अलि ओरतिर आउनु त। दाइ गो ल यसमा त म आन्छु। खासै आउँदैन होइन, त्यही पनि खासै आउँदैन, मैले ट्रेन गरेर त्यसरी गर्नु न। ट्रेनर चाहिँ यता हुनुहुन्छ है यहाँ। ल फाइनली सक्यो हाम्रो यो गेम चाहिँ। हाम्रो चाहिँ अर्को गेम सुरु भइरहेछ। ओ आउट। ल ल ल ल ल ल बास्केटबलको रुल थाहा रह्यो नि। अरे दोस्तहरू बास्केटबल हेर्नु छ। ल ल खै त्यो छिरायो एकजनाले। ल मान्छे नछिराइदिने दाइ, ओइ पढ ल।
ल ल भेना भेना ल है ल मेरो पालो मेरो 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 अझै टाढाबाट हान्नु पर्यो भनेको ल पर्ला दाइ भेनाको जिरो बेबी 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 हुँदैन हुँदैन बेबीले खेल्दैन बेबीले खेल्दैन छिरा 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 होइन ल भन ल जा त्यहीँबाट हान्ने एकचोटि पहिला त्यो त इन्टरनेसनल बेइज्जत भयो पानी पर्दै गयो है धेरै नै छ ओ मिस फस्को नगरौँ त फर्स्टको भाग टोपी टोपी कति भएको थियो पानी परेर उठ्छ क्या सबै लगाएको देखेछ कि नै ऊ मैले लान्छु अङ्कल हेर लास्ट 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 ल दाइ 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 लास्ट त्यही हो कि त छिरी खोज्छ अरू होइन मेरो भेना ल भेना हाम्रो 22 रे 17 भन्दा तिम्रो हाम्रो 17 भयो ल सही के भयो हाम्रो 17 18 ल 20 kasi गेम गर्ने दाइले कपी खेल्नु भयो दाइको हातै दिनु पर्यो रेडी हो त्यो भित्रबाट छिरेको खेला थिए नि है 22 हो हाम्रो त 22 हो क्या 20 19 22 आउट है ल 21 22 भेना हाम्रो जित्नु पर्यो ए भेना काममै नलाग्ने आउट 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 ओ यो ल यो पोइन्ट बल हो अब यो पोइन्ट बल हो 23 21 हो हाम्रो खाना फाइनली रेडी भएर खानु पनि थाल्यो माछा पनि दाइ चिया पसले दाइ दिदी बाबुलाई खुवाउँदै हुनुहुन्छ ल सङ्गीता मगर साली ओ बाबु के चल्दैछ यता के हुँदैछ माम खाएको भन न सब पढाउने परेछ
थ्याङ्क यू बुढा म चाहिँ भेजिटेरियन परेँ पुरै आलु मटर चना भाइ खाना अलि हाल्नु आलु चना दामी खसीको मासु दाइले भात बनाउनु भएको रे दामी भात पकाउनु चामल ल खाना कस्तो छ अहिले कमेन्ट गरौँ है अन्तिममा खाइसकेपछि मिठो भनेर मासु धेरै नहाल्नु नि त भाइ त्यसो गर्नु न सबैले खानुपर्छ मासु त मिठो भइहाल्छ केटाकुटी पनि भयो भन्ने दाइको कुरो होला होइन दिदी तपाईँले बनाएको मासु कत्रो मिठो भएछ अरे त बिचरा ज्वाइँ हाम्रो ज्वाइँले खानु सङ्गीताले काँक्रो बनायो होइन कति मिठो बनाएको हो यो सलाद मैले नखाएको भेजिटेरियन कति पनि अलि त हुन्थ्यो होला हो होइन नखाउँ ल झन्डै चिया घोटेकै हेलो पुरा दिन कहाँ माजाले बजेन मार्बल बनाउन आउने भए त अघि बजाइदिइहाल्थेँ मैले यही चार्जको पर्सेन्टेज झन् घटेको छ त हौ अघि 86 थियो अहिले कति भयो भाइ 90 भइसक्यो हामी कहाँ जाँदै हो हामी कता कहाँ जाँदै हो कस्तो कति राम्ररी देखेको हो भाइ के छ खबर हामी वाइन ग्लास बे हिँडेको 1 घण्टा जति भयो के छ तिम्रो खबर ठिक छ भन न ठिक छ ल गाइस हामी फाइनली वाइन ग्लास बे आइपुगेको छौँ होइन ल तपाईँहरूले देख्न चाहिँ तल वाइन ग्लास त्यहाँ मुनतिर छ छ होइन दामी हुँदो रहेछ तर एउटा खोजेर अनि त्यहाँ हामीलाई कमेन्ट गर्नु होला तल है दाइ ल अहिले हामी कहाँ आइपुगेको हो यो अहिले हामी आको लुकिङ बियोन्ड रिच डाइभर्सिटी बायोडाइभर्सिटी या हामी कोसबेको लाइट हाउस हो के पछाडिको सिन एकदम राम्रो छ कस्तो लागिरहेको छ तपाईँहरूलाई आजको यात्रा दिदी के छ खबर आराम हुनुहुन्छ यात्रा कस्तो भइरहेछ के छ हाम्रो दाइको खबर एकदम यहाँ फोटो खिच्दै हुनुहुन्छ आज सिङ्गल है के छ सब ठिकठाक हो भिडियो हान्दै यो चाहिँ ब्लुफिन ओइल जाँदा आत्तिन्छ हामी फाइनली आइपुगेको छौँ अर्को आज भने घरमा यहाँ बत्ती पनि रहेछ है त बार्बिक्यूको मेसिन यसो बसेर बिहान टिका खाने के छ त यही हो हाम्रो आज ल त रहेछ वासिङ मेसिन टोयलेट के छ यही हो आजको हाम्रो घर हजुर यही हाम्रो घर रिदम के छ तिमी सन्चै छौ आउनुहोस् त म देखाउँछु तपाईँलाई ल यो चाहिँ अब हाम्रो सब खानासाना बनाउने होइन यहाँ चाहिँ तातो चिसो पानी दुइटैको व्यवस्था छ हजुर वाइन छैन हामी अलि यस्तै स्याम्पेन खानको लागि त्यहाँ ग्लासहरू छ कफीहरूको लागि राम्रो सबै व्यवस्था छ घर चाहिँ एकदमै राम्रो छ पर्फेक्ट छ किनिहाल्ने कि भन्ने सोचिरहेको छौँ हामी हजुर आगो बाल्ने सुरुसात गरिहालौँ आगो बालिहालौँ एकदम गरिहाल्नु चिसो चिसो छ टिभी पनि छ नेटफ्लिक्स छ होइन 46 इन्चको होइन त 46 इन्चको टिभी हो ओके म दामी लागिरहेछ यो चाहिँ यो चाहिँ हाम्रो रुम हो होइन गाइस बुक गरिहालौँ त यो कसरी बुक गर्नुपर्छ यो रुम बुक गरिहालौँ त ल है अर्को रुम कता छ वाउ यो झन् दामी वाउ नाइस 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 नाइस
ओ यहाँ पनि रहेछ ल यहाँ चाहिँ डबल रहेछ ल तल पनि सुत्न मिल्ने हजुर बङ्क रुम रहेछ होइन ल ठिक छ दामी ल इन्जोय गर्नुपर्छ ल अब हामी लाग्यो आजको बसा यस्तै भयो अब लन्च स्टेसनतिर लाग्यो आज त्यतै बसिन्छ पर्सि मात्रै पुगिन्छ घर हजुर बाटो कता हो ए ल घरतिर ल ल ल हामी कुन ठाउँ आइपुग्यो हो यो बे अफ ल दाइ के छ ओ ह्यान्डसम भनेर आउनु भयो दाइ कान्छी के छ गाडीको बाटो लग्यो यो हिँड बाबु हिँड जाम भइसक्यो ट्राफिक सस्तो बाटो ल्याएको ल गाइस फाइनली हामी आइपुग्यो धेरै मान्छेहरू होइन राम्रो राम्रो ढुङ्गा छ भन्दै हुनुहुन्छ भेना ल सक्छु रे क्या म बोक्छु भने होइन म सक्छु रे क्या कम त यहाँ झन् झार्दैन मलाई डर लाग्यो के को लागि दिदी भेनालाई बोक्ने भेना सालीलाई बोक्ने गाइस अब चाहिँ हामी यहाँ चढिरहेको रहेछ क्या बुढी कहाँ हो र यो जर्ज क्याटरक पुरा देख्यौ जर्ज क्याटरक स्विमिङ पुल यु क्यान डु स्विमिङ इन देयर तल प्याक गरौँ नि त्यहाँ क्यामेरा प्याक गर्नु मिल्दैन अरू चाहिँ उहाँबाट आउँदैछन् अब यो त बेसी डर लाग्छ कि मलाई आमै स्विमिङ पुल राति पनि उति खेल्नुपर्छ कि डर लाग्छ मलाई यो त्यसपछि चाहिँ नि उता नपुगिजेल चाहिँ डर लाग्छ कि किन होला सुस्तै हेर स्विमिङ पुल ड्राइभ पनि हाल्नु निकालेर थाप्दै गर्ने
बच्चा बच्चा आइरहेको छ Oh, bro! देखिरहेको छ दामी स्विमिङ पुल यो चाहिँ हामी लन्च स्थानको डर लाग्यो अब हिँड्ने भनेको चाहिँ उहाँबाट के पुरा यो हिँड्दै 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 जाने माथि फ्री हो यो चाहिँ दामी माथि जङ्गल मुनिबाट स्विमिङ पुल यो नयाँ बनाएको डर्टी पुल जस्तो यार लास्ट फोर चाहिँ पाइन्थ्यो रोग कट्टी हुन्छ अरे यो पानीमा स्विमिङ गऱ्यो भने चाहिँ भन्ने यहाँको पुरानो बुढापाकाहरूको विश्वास रहेछ एउटा बच्चा सिङ्गल आइरहेको छ चिनमा आइरहेको थियो क्या डाँडा काँडा ल गाइस हेर्नुहोस् त्यहाँ पुल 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 त्यहाँ हिँड्ने बाटो रहेछ उयो पहिलाको बुढापाकाहरूले बनाएको रहेछ यो बाटो चाहिँ यहाँको बुढापाकाहरू पानीमा हेरेर खरायो यहाँ चाहिँ भरे आएर माछा मार्ने हामी ठुल्ठुलो माछा पर्छ अरे यही बस्ने क्या हो यहाँ रेस्ट हो भने यही बस्ने हो बुढी गुटु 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 गर है खै ल है यो गुटु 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 गरिरहेको छ हामी चाहिँ यो फाइनली माथि आइसकेको छौँ यो This is Poti, that is Bali. Wow, it's live. Hey, uncle. Look just. Look into it. Hey, peacock. Peacock, देखिए. तेरा बदला देना. ला, hey. Love you. There you. Woman, light. तुम first time बताए? कति ठुलो हो? टोक्छ क्या अहिले? हाँ? वाह. यो भाले. बच्चाको लागि सीट बेल्ट हुन्छ क्या? Thanks guys. Lift bar lift गर्नु त? 50 bars, 50 bars. Hopping off onto the spot, step to the side, thank you. Run. I'll take. Through the exit, thanks guys. यता ओलोबी अर्को सानो ओलोबी आयो रिदम रातमा मेला ठ्याक्कै याद छैन के छ खबर आराम हुनुहुन्छ के गर्दै हो तपाईँ यहाँ के देख्नु भयो दाइ यो मयूर देख्नु हो भाले पोथी सबै रहेछ नि त्यहाँ घर छेउको जङ्गलमा मयूर देख्यो हो के खाँदै भएको केटा हो तिमीहरू
सब भाइहरू जाऊ गऱ्यो तर लास्ट घिनलाग्दोहरू मात्रै रहेछ नि क्या ए घिनलाग्दोहरू मात्रै फर्केर त्यो भुसुना कि के किरा जस्तो आएको छ किराको शरीर छ्या के गरिबसेको त्यो तल हुन्छ डर लाग माथि यता हेर म तर्सेको यसले सारे क्या होइन यसले गाली गरे होला गाली गरे लिफ्ट बस्यो तिमी बस्यो त्यहाँ बस्यो त्यो भिना चाहिँ सौकार बस्यो बिना स्टप गरिदिउँ ल यो हामी कोलपुरमा आइपुगेको हो ल ल ल ल ल कस्तो हुँदैछ त आज रमाइलो भइरहेछ हामी यो सस्पेन्सन ब्रिज आएको फर्स्ट टाइम मिलेको मान्छेको रमाइलो भयो के छ खबर आराम हुन्छ के गर्नु तपाईको सकिने भयो स्विमिङ चलिरहेको फेरि यहाँ अब हामी यहाँबाट निस्किँदैछौँ होइन त एकदमै राम्रो ल ठिक छ ल नानीले पानी खाइयो ल यहाँ चिया पाक्दैछ हाम्रो चिया नयाँ स्टाइलले पाकिरहेको छ राम्रोसँग खिच्नु ए पहिला यहाँ चिया पकाउने दाइ यहाँ चिया पकाउँदाले तल कराई छ कराईको भित्र मकै छ मकैको माथि दुधको चियाको भाँडो छ किन यस्तो गरेको भन्दा चाँडो गर्नलाई डबल कुकिङ स्टाइल हो ल डबल कुकिङ स्टाइल हो ल अरू के पाक्दैछ त दाइ आज यहाँ स्पेसल यसलाई भन्छ म्याक्सिमम युटिलाइजेसन अफ रिसोर्सेस ओके यो चटपटी हुँदैन ओहो सेलरोटी पनि रहेछ त गोलो गोलो हो सबै भाँच्चे छ नि त निको सेलरोटीहरू त ल ठिक छ ल ल ल ल कोही यता हुनुहुन्छ यहाँ सामान निकाल्दै हुनुहुन्छ दिमा हुनुहुन्थ्यो ल ठिक छ ल यो कुन ठाउँ हो यो रोस रोस ल हाम्रो बारबिक्यू स्पोट भन्ने जग्गा छ पाक्दैछ ल खै त बोल्दैन त बोल्यो बोल्यो कता यहाँ बारबिक्यू वाउ चिकन ग्रिल हुँदैछ Wow, yummy. बल्ल जेल रमाइलो मान्छे बुढी बुढा पनि छ त्यहाँ भन So many smokes are coming from there. Thing was good before.